सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईहरु लक्स इन्फो नेपाल युट्युब च्यानल हेर्दै आइराख्नु भएको छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको विषयवस्तु तपाईले कभरमा हेरेर पनि थाहा पाइसक्नु भएको छ। लक्स इन्फो नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। अ फ्यामिली अफ लर्निङ हामीले हरेक दिन जसो यस च्यानलबाट केही न केही नयाँ नयाँ विषयवस्तुमा चाहिँ जानकारीहरू लिएर आउने गरेका छौं र हामीले आज पनि यो च्यानल मार्फत तपाईहरुलाई यो भिडियोमा मैले एउटा नयाँ छुट्टै टपिकमा चाहिँ भिडियो लिएर आएको छु। धेरै जनाले सोध्नु भएको प्रश्नहरूलाई चाहिँ एकै ठाउँमा समेट्ने प्रयास गरेको छु र यदि तपाई च्यानलमा हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नु होला। अब भने आजको विषयवस्तुतर्फ प्रवेश गर्नेछौँ है त। अब तपाईले थाहा पाइसक्नु भएको छ आजको विषयवस्तुमा चाहिँ मैले शेयर बुक क्लोज ट्याक्स बोनस प्राइस समायोजन बोनस शेयरको ट्याक्स तिर्न छुटेको कुराहरू यस्ता यस्ता चाहिँ तपाईहरुले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ मैले दिने प्रयास गर्नेछु। हेर्नु होला कस्तो लाग्छ भिडियो, अन्तिममा कमेन्ट गर्नु होला, पुरा भिडियो हेर्नु होला है त। यहाँ तपाईले सोध्नु भएको मात्रै प्रश्न होइन, मैले दिन खोजेका विषयवस्तु पनि सबै यहाँ तपाईले सोध्नु भएको छ। त्यसैले यहाँ सबै कुराहरू समेटिएका छन्। विशालराज गौतमजीले लेख्नु भएको छ, शेयर किन्दा बेच्दा ब्रोकरकोमा कसरी फाइन पर्छ, कसरी बच्ने फाइन पर्नबाट प्लिज डिटेलमा भनिदिनु भन्नुभएको रहेछ। शेयर किन्दा बेच्दा ब्रोकरकोमा कसरी फाइन पर्छ, कसरी बेच्ने फाइन पर्नबाट प्लिज डिटेलमा भनिदिनु है त। ओके, विशालराज गौतमजीले सोध्नु भएको कुरामा किन्दा चाहिँ तपाई पर्ने होइन, तपाई बेच्दाखेरि फाइनमा पर्ने हो। किन्दा चाहिँ तपाईले पैसा बुझाउनु पर्ने हो, पैसाको चाहिँ तपाई फाइनमा पर्ने होइन। तर बेच्दाखेरि चाहिँ तपाईले जब शेयर ट्रान्सफर गर्नुहुन्न, शेयर ट्रान्सफर नगरेको केसमा चाहिँ तपाई फाइनमा पर्नुहुन्छ है त। शेयर किन्दा चाहिँ तपाई पर्ने होइन कि शेयर बेचेको केसमा चाहिँ यदि तपाईले पैसा बुझाउनु भएको छैन, तपाईले पैसा के अरे बेच्दाखेरि चाहिँ तपाईले पैसा पाउनु पर्ने हो, तर तपाईले शेयर चाहिँ तपाईले ट्रान्सफर गर्नुपर्ने होइन। अब किन्दा चाहिँ आफूले पैसा पठाउने, शेयर आफूकोमा आउने हो। बेच्दा चाहिँ अब आफूले पैसा तिर्नुपर्ने, शेयर चाहिँ आफ्नो खातामा आउनु पर्ने हो। तर तपाईले शेयर बेच्दाखेरि चाहिँ तपाईले शेयर चाहिँ तपाईको मेरो शेयर आफ्नो डिम्याट एकाउन्टबाट होइन, हामीले चाहिँ मुख्य गरेर शेयरमा भनेको तपाईले शेयर बेच्दाखेरि चाहिँ तपाईको डिम्याटबाट शेयर चाहिँ अर्को शेयर धनीको नाउँमा चाहिँ पठाइदिने, अर्थात् अर्को शेयर धनीको खातामा चाहिँ पठाइदिने हो होइन तपाईले बेचेपछि। अब यसमा चाहिँ के छ भने तपाईले शेयर बेच्दाखेरि तपाईलाई तोकिएको जुन चाहिँ ब्रोकरले चाहिँ अब भोलि 10 बजे, भोलि 3 बजे या भोलिको दिनसम्म होइन तोकेको हुन्छ, त्यहाँ तपाईलाई मेसेज पनि आएको हुन्छ। त्यो बेलासम्म चाहिँ तपाईले शेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। यदि तपाईको मेरो शेयर छ भने मेरो शेयरबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि तपाईले ब्रोकरकोमा गएर चाहिँ त्यो क्यापिटलहरुमा गएर चाहिँ तपाईले फर्म भरेर चाहिँ त्यसरी बुझाउनु, त्यो चेक दिएर पनि शेयर ट्रान्सफर गर्ने सिस्टम हुन्छ बैंकबाट हैन। अब तपाईले के कसरी गर्नु भएको छ, अहिले चाहिँ म्याक्सिमम धेरैले चाहिँ मेरो शेयरबाट इडिआइएस गरेर नै शेयर ट्रान्सफर गर्ने गरिन्छ। त्यसैले अब धेरैले चाहिँ त्यही नै गर्नु भएको छ। अनलाइन बेसिसमा काम गर्नेहरु सबैले चाहिँ मेरो शेयरमा गएर इडिआइएस बाट चाहिँ शेयर ट्रान्सफर गर्ने गरिन्छ। त्यसैले यसरी शेयर ट्रान्सफर गर्दा चाहिँ तपाईले तोकिएको समयमा शेयर ट्रान्सफर गर्नु भएन भने चाहिँ तपाईलाई ब्रोकरले क्लोज आउट फाइनमा पार्छ हैन। त्यो भनेको 20% लगाएर तपाईलाई पठाउँछ। अब त्यो केसबाट बच्नको लागि चाहिँ तपाईले बेलैमा शेयर ट्रान्सफर गर्नुपर्छ हैन। तपाईले आज त मानौ न 3 बजे भित्रमा चाहिँ तपाईले शेयर बेच्नु भएको छ भने ब्रोकरले तपाईलाई राति 7-8 बजे पछाडी चाहिँ तपाईलाई रिक्वेस्ट पठाउँछ शेयर ट्रान्सफरको लागि भनेर। अब मेरो शेयरले काम नगरेको अवस्थामा त्यो अन्य विविध कुराले सपोर्ट नदिएको बेलामा चाहिँ छुट्टै कुरा भयो। नभए चाहिँ तपाईलाई साँझ 7-8 बजे पछाडी चाहिँ तपाईलाई शेयर ट्रान्सफरको लागि रिक्वेस्ट आउँछ। तपाईले राति पनि गर्न सक्नुहुन्छ, बिहान पनि गर्न सक्नुहुन्छ हैन। त्यसैले अर्को दिनसम्ममा चाहिँ तपाईले शेयर ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ। अहिले चाहिँ T+2 डेज भएको भएर यो कारोबारको चाहिँ दिन तोकिएको भएर तपाईले शेयर ट्रान्सफर गर्दा चाहिँ सकेसम्म त्यही दिन गर्दिनु होला। नभए अर्को दिनको बिहानतिर चाहिँ तपाईले शेयर ट्रान्सफर गर्नुभयो भने तपाई फाइनबाट बच्न सक्नुहुन्छ। हुन त अर्को दिनको कारोबार समयभित्र 3 बजे भित्रमा चाहिँ तपाईले शेयर ट्रान्सफर गर्नुपर्ने हो। तर ब्रोकर अनुसार चाहिँ अब यति भित्रमा चाहिँ गर्नु होला भनेर तपाईलाई मेसेज पनि आएको हुन्छ। त्यसैले तपाईले आज बेच्नु भएको छ भने साँझ नै तपाईले गर्न पनि सक्नुहुन्छ है त। त्यो गर्नुभयो भने तपाई फाइनबाट बच्नुहुन्छ। विशालराज गौतम।
ओके, अर्को अर्को कमेन्ट हेरौँ। विमल पाण्डेजीले लेख्नु भएको छ, सर मैले आज एउटा सेयर सेल गरेको थिएँ, ब्रोकरले भोलि ट्रान्सफर गर्न पठाएको छ, बट मैले पर्चेज सोर्स चाहिँ सेल नगर्दै मेरो डिम्याट एकाउन्टमा आउने बित्तिकै गरेको थिएँ। अहिले सेयर ट्रान्सफर इडिएस गर्न अप्सनमा त्यो सेयर देखाउँदैन। अब मैले कसरी गर्ने होला ट्रान्सफर? ब्रोकरले फोन पनि उठाउँदैन, प्लिज रिप्लाई भन्नुभएको छ। मैले तपाईँको यो कमेन्टको चाहिँ रिप्लाई पनि दिएको छु विमलजी। अब तपाईँको कुरामा चाहिँ के भने, तपाईँले आज सेयर किन्नुहुन्छ, तपाईँको पर्सि खातामा आउँछ, त्यस पछाडि चाहिँ तपाईँले मेरो सेयरबाट तत्कालै तपाईँले वाक गर्न सक्नुहुन्छ होइन। डब्लुएससिसी भनेको त्यही नै हो। तपाईँले चाहिँ यो पर्चेस सोर्सबाट गएर तपाईँले यो सेल नगर्दै गरेँ भन्नुभएको छ, तपाईँले सेल नगर्दै गर्नुहोस् कि सेल गरेपछि गर्नुहोस् होइन। तर सेयर ट्रान्सफर गर्नुभन्दा पहिला तपाईँले यो चाहिँ गर्नुपर्ने हुन्छ। यो सेयर पर्चेस सोर्समा गएर चाहिँ तपाईँले यो डब्लुएससिसी चाहिँ गर्नुपर्ने हुन्छ है त। तपाईँले सेयर बाई गर्ने बित्तिकै तपाईँको खातामा आउने बित्तिकै तपाईँले गर्न डब्लुएससिसी गर्न पनि सक्नुहुन्छ, या त तपाईँले बेचेपछि गर्न पनि सक्नुहुन्छ, जुनसुकै समयमा पनि तपाईँले गर्नुपर्ने हुन्छ। तर तपाईँले सेयर ट्रान्सफर गर्नुभन्दा पहिला चाहिँ तपाईँले पर्चेस सोर्स गर्नै पर्ने हुन्छ है त। यो चाहिँ यो तपाईँले जुनसुकै समयमा पनि गर्न सक्नुहुन्छ। अनि यहाँनिर अर्को कुरा लेख्नु भएको छ, अहिले सेयर ट्रान्सफर डिएस गर्न अप्सनमा सेयर देखाउँदैन भन्नुभएको छ। अप्सनमा चाहिँ के हो भने तपाईँले यो कारोबार समयको तत्कालै चाहिँ त्यो देखाउँदैन, किनकि अब तपाईँको 3 बजेभित्रमा चाहिँ कारोबार हुन्छ। अब त्यस पछाडि चाहिँ बल्ल सेयर तैँले यो सेयर पठाइदिए, तैँले यो पैसा पठाइदिए भनेर ब्रोकरहरूले चाहिँ म्यासेज पठाउने हो होइन। अब त्यो तत्कालै चाहिँ अब 2-4 घन्टा चाहिँ देखाउँदैन। त्यसैले तपाईँले राति साँझ 7-8 बजेभन्दा पछाडि चाहिँ तपाईँले मेरो सेयरमा गएर रिक्वेस्टमा हेर्नुभयो भने त्यहाँनिर देखाउँछ है त। यो चाहिँ तपाईँले अब किनेपछि तत्कालै गर्न पनि सक्नुहुन्छ, अब किने पछाडि या बेचेपछि पनि तपाईँले डब्लुएससिसी गर्न चाहिँ सक्नुहुन्छ, जुनसुकै बेला गर्दा पनि हुन्छ विमल पाण्डेजी। ओके, अर्को यहाँ दुईजनाले एउटै लेख्नु भएको छ, कति पर्सेन्टले घट्ने हो सेयर एडजस्टमेन्ट हुँदा सर? अर्को चाहिँ लेख्नु भएको छ, एडजस्टमेन्ट कसरी गर्छ? राजन श्रेष्ठले र अनिश सुवेदीजीले चाहिँ उस्तै खालको प्रश्न सोध्नु भएको छ, कति पर्सेन्टले घट्ने हो सेयर एडजस्टमेन्ट हुँदा र एडजस्टमेन्ट चाहिँ कसरी गर्छ भनेर भन्नुभएको छ। अब म तपाईँहरूको यो प्रश्नको उत्तर चाहिँ म यहाँनिर गरेरै देखाउँछु है त। सेयरको यो मैले चाहिँ मुख्य गरेर बोनसको कुरा है त, राइटको होइन, बोनसको पहिला कुरा गरौँ, त्यस पछाडि चाहिँ राइटको पनि तपाईँहरूले सोध्नु भने त्यसको पनि गरौँला। यो चाहिँ बोनस सेयरको कुरा सोध्नु भएको, यहाँ चाहिँ एडजस्टमेन्ट हुँदा कसरी गर्छ भनेर भन्नुभएको छ। उहाँले बोनसको भिडियोमा चाहिँ यो कमेन्ट गर्नुभएको थियो। म तपाईँहरूको यो रिप्लाई यहाँबाट यसरी दिनेछु। अब यहाँनिर तपाईँहरू दुईजनाले सोध्नु भएको कुरामा एडजस्टमेन्ट चाहिँ कसरी हुन्छ भनेर भन्नुभएको छ। जस्तो जिबिआइएमई होइन, जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्कले ब्याङ्कको बुक क्लोजको डेट चाहिँ भोलि छ है त। बुक क्लोजको डेट चाहिँ आज छ भनौँ न, आज छ मानौँ, बुक क्लोजको डेट चाहिँ आज 2078 जेष्ठ 6 गते छ है। यो मैले इक्जाम्पलको लागि हो, अन्यथा नलिनु होला। 2078 जेठ 6 गते चाहिँ रहेको छ। र यस पछाडि चाहिँ अब तपाईँको ग्लोबल आइएमई ब्याङ्कको चाहिँ बुक क्लोज 2078 जेठ 6 गते छ। मानौँ जिबिआइएमईको आजको प्राइस चाहिँ तपाईँको 500 छ है त, 500 रुपियाँ रहेको छ। आरएस 500 छ, आरएस चाहिँ 500 रहेको छ आजको भेल्यु भने। अब आजको भेल्युमा तपाईँको अब जिबिआइएमईले चाहिँ मानौँ 2077-78 है, यहाँ अहिले आइसकेको चाहिँ छैन, तर मैले इक्जाम्पलको लागि मात्र राखेको। 2077-78 को चाहिँ बोनस सेयर पर्सेन्ट चाहिँ कति, 10% दियो है। त्यस पछाडि चाहिँ तपाईँको क्यास डिभिडेन्ड चाहिँ तपाईँको 5% दियो है। अब यहाँ हामीलाई मुख्य चाहिँ यहाँ के हो, एडजस्टमेन्टमा चाहिँ बोनस सेयरको चाहिएको हो, यसमा त ट्याक्स बुझाउने हो, तर हामीलाई चाहिएको चाहिँ यहाँनिर बोनस सेयरको। हामीले यो क्यास अहिले नहेरौँ है त। फेरि यहाँ तपाईँलाई तलमाथि होला, ग्लोबल आइएमई ब्याङ्कको चाहिँ 77-78 को बोनस चाहिँ 5-10% तोकिदियो भने। अब हाम्रो बोनस सेयर चाहिँ बुक क्लोज कहिले छ, जेठ 6 गते छ, तर जेठ 5 गतेको यो चाहिँ जिबिआइएमईको जेठ 5 गतेको मूल्य हो। 2078 को ज्येष्ठ चाहिँ 5 गतेको मूल्य हो भनेपछि अब हामीले चाहिँ के गर्न सक्छौँ भने जेठ 5 गतेको मूल्य यो छ भनेपछि हाम्रो बुक क्लोज 6 गते छ भनेपछि ठ्याक्क आजको मूल्यमा बुक क्लोज हुने हो। त्यसको लागि चाहिँ तपाईँले एडजस्टमेन्ट हुँदाखेरि चाहिँ 500 भनेको लास्ट भ्यालु हो, मार्केट प्राइस हो। अपनमा तपाईँको के हुने भयो, अपनमा यसरी गर्न सक्नुहुन्छ तपाईँले, अपन 1 प्लस तपाईँको बोनसको पर्सेन्ट कति छ, 10%। यति गर्नुभयो भने चाहिँ तपाईँको के आउँछ भने
यति गर्नुभयो भने तपाईँको एडजस्टमेन्टको कुरा चाहिँ यहाँनिरबाट आउँछ। अब कति हुने भयो त 500 अपन 1 + 10% भनेको कति 10% भनेको 10/100 हैन +1 10/100 +1 गर्नु त कति आउने भयो 1.1 1.1 हुने भयो। अब यसको इक्वल टु गर्दा कति हुने भयो 500 अपन 1.1 गर्दाखेरि 454 अब तपाईँको समायोजन हुने मूल्य भनेको चाहिँ 454 मा समायोजन भएर आउने भयो अर्थात् एडजस्टमेन्ट भएर आउने भयो। यसरी चाहिँ बोनस सेयरको चाहिँ मूल्य समायोजन यसरी हुन्छ 1 प्लस के अरे जुन मार्केट प्राइस हैन तपाईँले अझ यहाँ फर्मुला चाहिँ यसरी लेख्नु भयो भने सजिलो हुन्छ। मार्केट प्राइस एमकेटी लेखौँ पिआरआइसी मार्केट प्राइस जुन चाहिँ बुक क्लोजको अघिल्लो दिनको हैन त्यस पछाडि अपन अनि यहाँनिर 1 प्लस बोनस पर्सेन्ट पनि हो है फेरि बोनसको पर्सेन्ट 10 मात्र राख्ने हैन बोनसको पर्सेन्ट जति आउँछ त्यति यो फर्मुला लगाएर चाहिँ मार्केट प्राइस अपन 1 प्लस बोनसको पर्सेन्ट गर्नुभयो भने तपाईँको सेयर एडजस्टमेन्ट हुँदा जति प्राइस हुन्छ त्यो चाहिँ तपाईँले पाउनुहुनेछ है। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ एडजस्टमेन्टको। ओके यहाँनिर राजन श्रेष्ठ र अनिश सुवेदीजीले सोध्नु भएको प्रश्नको उत्तर। अर्को चाहिँ एचएमजीले लेख्नु भएको छ सेयर बोनस आउने बेला सेयर घट्छ र कस्तो तोर्पे होला टेट भनेर भन्नुभएको रहेछ। अब उहाँको कमेन्टलाई हेरौँ है त तपाईँले राम्रो कमेन्ट मान्नुहोस् कि नराम्रो कमेन्ट मान्नुहोस् होइन तर मैले तपाईँले सोधेको प्रश्नको उत्तर चाहिँ दिन खोजेको। अब सेयर बोनस आउने बेला सेयर घट्छ र भनेर लेख्नु भएको छ मैले तपाईँको यति मात्रै हेरेँ। अब कस्तो तोर्पे होला यो तपाईँले जेसुकै लेख्नुहोस् होइन तर तपाईँले प्रश्न चाहिँ राम्रो सोध्नु भएको हो। सेयर बोनस आउने बेला सेयरको मूल्य चाहिँ घट्छ र भनेर भन्नुभएको छ। अब तपाईँको प्रश्नको उत्तर यहाँ हेर्नु जस्तो कुनै कम्पनीको तपाईँले 2078 को वैशाखमा है त वैशाख अहिले चाहिँ किनकि अहिले जेठ हो त्यसैले 2078 जस्तो ग्लोबल आइमीकै मैले इक्जाम्पल दिन खोजेँ। बुक क्लोजको डेट चाहिँ अहिले यहाँ यसलाई हटाइदिउँ। तपाईँले 2078 वैशाख महिनाको 1 गते ग्लोबल आइएमईको 100 किता पर किता तपाईँले 400 रुपियाँ हालेर लिनुभयो है त 400 आरएस हालेर लिनुभयो। अब घट्छ कि बढ्छ भन्ने कुरा तपाईँको प्रश्नको उत्तर। ग्लोबल आइमीको 100 किता पर किता चाहिँ 400 हालेर लिनुभयो यो गर्दा चाहिँ 40000 यति रुपियाँ बराबरको चाहिँ तपाईँले लिनुभयो है। त्यस पछाडि चाहिँ तपाईँको 2078 वैशाख 25 गते चाहिँ बोनसको बुक क्लोज डेट तोक्यो है। बोनस आउनेवाला थियो बुक क्लोज डेट चाहिँ तोक्यो। बुक क्लोज डेट पछाडि चाहिँ तपाईँको बुक क्लोज डेट हुँदाखेरि चाहिँ तपाईँको मानौ तपाईँले लिँदा चाहिँ 400 रुपियाँमा लिनु भएको हो तर कम्पनीको मूल्य चाहिँ तपाईँले लिएको भन्दा घट्दै गएर 350 मा पुगेको थियो है। 350 मा चाहिँ पुग्यो आरएस। कतिपय कम्पनीको यस्तो भएको छ तपाईँले लिनु भएकै मूल्यमा चाहिँ मूल्यभन्दा माथि चाहिँ बोनस आउँछ भन्ने कुरा त हुँदैन नि त। जस्तो तपाईँले यो अस्ति चाहिँ सिआइटी लिने मान्छेहरूको चाहिँ 5500 मूल्य पुगेको थियो होइन 55 तर 4900 कि समथिङ कतिमा आउँदा चाहिँ बुक क्लोज भयो। अब चाहिँ तपाईँको यहाँनिर 5500 हुँदा किन्नेले लो हाम्रो मूल्यभन्दा माथि हुनुपर्छ भनेर त भएन नि त। तपाईँ उहाँ 4900 हुँदा बुक क्लोज भयो भनेपछि 4900 मा बुक क्लोज हुँदाखेरि त उहाँलाई त त्यो पर्सेन्टले घट्ने हो नि त तल। तर तपाईँले किन्नु भएको 400 मा हो तर बुक क्लोज हुन आउँदाखेरि चाहिँ 350 मा क्लोज भयो भने त यो त एडजस्टमेन्ट हुँदा त अझै तल झर्छ नि त यसको प्राइस त। त्यसैले तपाईँले किनेकै मूल्यमा हुनपर्छ भन्ने चाहिँ यसमा हुँदैन है त। यो चाहिँ किने पछाडि आफूले तपाईँले किने पछाडि कति समय राख्नु भएको छ त्यस पछाडि चाहिँ मूल्य घटेको छ कि बढेको छ भन्ने कुरा हो। त्यसैले तपाईँले बोनस सेयर पछाडि चाहिँ मूल्य चाहिँ बढ्छ नै भन्ने पनि हुँदैन। बोनस दिइसकेपछि चाहिँ तपाईँको मूल्य एडजस्टमेन्ट हुँदा चाहिँ 320 मा आयो हैन। एडजस्टमेन्ट पछाडि चाहिँ मूल्य 20 मा आयो तर मूल्य 320 मा आउँदा पनि अझै मार्केट घटेर 312 तिर आउनु पनि सक्छ। सेयर मार्केटमा चाहिँ यो र त्यो भन्ने यो मूल्य घट्यो बढ्छ सेयर पछि बढ्छ बोनस पछि घट्छ बोनस पछि बढ्छ राइट सेयर पछि बढ्छ राइट सेयर पछि घट्छ भन्ने चाहिँ हुँदैन है त। अब यो तपाईँले कतिसम्म बुझ्नु भएको थियो थिएन हैन तपाईँले कमेन्ट गर्नुभयो जे होस् धेरै धन्यवाद छ कमेन्टको लागि। अब चाहिँ पक्कै बुझ्नुभयो होला। अर्को कमेन्ट हेरौँ। जगदीश चन्द्र घिम्रेजीले लेख्नु भएको छ व्हाट अ गुड पर्सन आई थिंक इट इज अल्सो फर मी टु पे एटेन्सन टु excellent analysis such a good highly enthusiastic person to do exit in our society keep on doing
वाट यु हेभ डुइङ टु हेल्प अदर्स इन डाइलेमा भनेर चाहिँ लेख्नु भएको छ है त। ओके, थ्याङ्क यू सो मच जगदीश चन्द्र घिमिरेजीलाई धेरै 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 धन्यवाद छ हजुरलाई, जुन चाहिँ भिडियोहरू हेर्नु भएको रहेछ। धेरैवटा भिडियोहरू पक्कै हेरेर नै तपाईँले यो कमेन्ट गर्नु भएको छ भन्ने लाग्छ। तपाईँको यो एकदमै राम्रो सुन्दर र अझै पनि उत्साह पुर्याउने खालको कमेन्टको लागि चाहिँ हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु। अन्य केही तपाईँको प्रश्नहरू सुझाव सल्लाह प्रतिक्रियाहरू छन् भने पनि लेख्नु होला है त। ओके, अर्को कमेन्ट हेरौँ। ज्ञानराज बस्यालजीले लेख्नु भएको छ बोनस सेयर पाउँदा फाइदा चाहिँ के हुन्छ लेख्नु भएको छ। उहाँको कमेन्टमा क्रेजी च्यानलजीले लेख्नु भएको छ किता फाइदा हुन्छ भनेर लेखिदिनु भएको रहेछ। फेरि तल ज्ञानराज बस्यालजीले किता पाइन्छ भन्ने त थाहा छ, तर मूल्य समायोजन भएपछि सेयरको भाउ घटेर फाइदा चाहिँ कसरी हुन्छ भनेको के भनेर भन्नुभएको रहेछ है त। ओके, सेयर पाइन्छ भन्ने थाहा छ, तर मूल्य समायोजन भएपछि सेयरको भाउ घटेर फाइदा चाहिँ के हुन्छ। ओके ल, तपाईँको ज्ञानराज बस्यालजीको प्रश्नको उत्तर चाहिँ अब यहाँबाट हेर्नु। अब उहाँले लेख्नु भएको प्रश्नको उत्तरमा चाहिँ मूल्य समायोजन पछि कुनै कम्पनीको, जस्तो तपाईँले किन्नु भएको कतिमा थियो कम्पनी 500 मा किन्नु भएको थियो है त। अब तपाईँले किने पछाडि चाहिँ कुनै कम्पनी, तपाईँको यही ग्लोबल आइएमई भन्ने हुन एबिसी कुनै कम्पनी है त। यहाँ फेरि ग्लोबल आइएमई भन्दा यसको त नाफै नाफा छ, कहाँबाट घट्छ भन्ने यताउति तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। तर कुनै कम्पनी एबिसी कुनै कम्पनीको 500 रुपियाँ चाहिँ तपाईँको बुक क्लोज भन्दा अगाडि चाहिँ तपाईँले कुनै कम्पनी चाहिँ खरिद गर्नुभयो, 100 किता खरिद गर्नुभयो, इन्टु कति 500 रुपियाँमा बराबर कति भयो 50000 गर्दाखेरि चाहिँ तपाईँको 50,000 लगानी पर्न गयो होइन। यो चाहिँ तपाईँको के हो त, इन्भेस्ट हो। त्यस पछाडि चाहिँ तपाईँको कम्पनी चाहिँ घट्यो, बोनस आउनेवाला थियो तर घट्यो होइन, बोनस आउनेवाला थियो तर घट्यो, घटेर कति भयो ल बढ्यो भनौँ न। अब तपाईँले भन्नुभएको प्रश्न अझै बढ्यो भनौँ न। ल मानौँ 505 मा गएर चाहिँ तपाईँलाई फाइदा पनि भयो, 510 राखौँ ल, 510 मा गएर चाहिँ बुक क्लोज भयो होइन, बुक क्लोज हो। यसको चाहिँ 10% थियो, 10% थियो बोनस भनेपछि अब यहाँनिर तपाईँले अब हेर्नु होला 10% थियो भनेपछि 510 मा तपाईँले लिनुभएको थियो, 510 मा तपाईँले लिनुभएको थियो। अब तपाईँले के अरे यो 510 मा चाहिँ पुग्दा बुक क्लोज भयो, तपाईँले 500 मा लिएको, 510 मा पुग्दा बुक क्लोज भयो भनेपछि तपाईँको 10% भनेपछि 510 अपन 1.1 गर्दा चाहिँ तपाईँको 463 रुपियाँ चाहिँ मूल्य समायोजन पछिको मूल्य हुन्छ। यो मूल्य समायोजन पछिको मूल्य है त, मूल्य समायोजन पछिको मूल्य। त्यस पछाडि चाहिँ के भयो भने त्यस पछाडि चाहिँ के भयो, अब चाहिँ तपाईँको 100 किता त यहाँनिर लिनुभएको थियो, त्यस पछाडि 463 का चाहिँ मूल्य समायोजन पर्न गयो, तर तपाईँले लिनुभएको 500 मा हो होइन, 500 मा लिनुभएको हो। त्यस पछाडि चाहिँ मूल्य समायोजन भएर 463 मा आयो। अब चाहिँ तपाईँले फेरि अब यो 463 पछि पनि एक दिन चाहिँ मूल्य बढ्यो, एक दिन मूल्य बढ्दाखेरि चाहिँ 472 तिर पुग्यो, तर अर्को दिन चाहिँ सर सर्किट हानेर तल माइनसतिरको सर्किट हानेर मानौँ तलतिर केही चाहिँ माइनस भयो कि मूल्य, जस्तो तपाईँको 430 तिर आयो भने तपाईँको 430 तिर आउँदाखेरि चाहिँ यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भने 430 मा आएको मूल्यलाई चाहिँ 500 मा लिएको कुरालाई तपाईँले रिकभर गर्नको लागि 430 मा कम्पनी आउँदाखेरि तपाईँले यहाँनिर फेरि 100 किता खरिद गर्न सक्नुहुन्छ होइन। यहाँनिर तपाईँले 400 मा किता के 100 किता खरिद गर्नुभयो भने तपाईँको यहाँनिर त 50,000 इन्भेस्ट छ पहिल्यैको, 50,000 होइन। त्यस पछाडि चाहिँ तपाईँको 100 किताको 10% बोनस बनेको 10 किता बोनस आउने भयो। यहाँनिर चाहिँ यो 100 किता हो, तलपट्टि फेरि 10 किता बोनस आउने भयो, यसको मूल्य भने 100 भनेपछि 1000 पर्छ। फेरि तपाईँले चाहिँ यहाँ आउँदाखेरि फेरि 100 किता किन्नुभयो, यसको मूल्य चाहिँ तपाईँको 430 तिर भनेपछि 433 43,000 पर्यो भनेपछि तपाईँको टोटल कति लगानी पर्न गयो 50,000 प्लस 1000 प्लस 43,0 अपन तपाईँको कति छ 220 किता गर्दाखेरि तपाईँको अबको मूल्य चाहिँ कतिमा हुन जान्छ भने अबको तपाईँको टोटल चाहिँ एभरेज डब्ल्युएसिसी गर्नुभयो भने तपाईँको मूल्य 427 रुपियाँ समथिङ पर्न जान्छ। तर यहाँ मैले ब्रोकर चार्जहरू जोडेको छैन, फेरि अन्य आउँछ त्यो ब्रोकर चार्जहरूले गर्दा चाहिँ अलिकति तलमाथि हुनसक्छ 10-5 रुपियाँ। तर यहाँ तपाईँको यत्तिकै डब्ल्युएसिसी गर्नुभयो भने चाहिँ तपाईँको 427 रुपियाँ 0.27 पैसा यस्तो पर्न आउँछ होइन। जस्तो तपाईँले 500 मा किनेको सेयर चाहिँ अहिले कतिमा ल्याउनु भयो त 427 मा ल्याउनु भयो,
त्यस पछाडि चाहिँ तपाईँको यहाँ 2 दिन बढ्यो भने 2 दिन बढ्ने बित्तिकै चाहिँ तपाईँलाई के हुन्छ त 2 दिन तपाईँलाई बढ्ने बित्तिकै अब यहाँनिर मानौँ फेरि तपाईँको 427 मा त यो भयो तपाईँको फेरि अब तपाईँले चाहिँ 500 नै पुर्याउनु पर्छ भन्ने चाहिँ छैन के अब चाहिँ तपाईँको यो बोनस पछाडि चाहिँ तपाईँको मूल्य कति हुन आउँथ्यो त पहिला चाहिँ 50,000 प्लस 1,000 गरेर 51,000 अपन 110 किता गर्दा चाहिँ 463 हुन्थ्यो तपाईँको मूल्य होइन 463 हुन्थ्यो यहाँ चाहिँ तपाईँको यदि बोनस आइसकेपछि चाहिँ तपाईँले सेयर बेच्न खोजेको भए चाहिँ तपाईँलाई घाटा हुन्थ्यो किनकि 463 रुपियाँ तपाईँले नै किनेको मूल्य पर्थ्यो समायोजनपछि होइन तपाईँले किनेको मूल्य पर्थ्यो यहाँ सुरुमा त 500 मा किन्नु भएको थियो त्यसपछि तपाईँलाई 10% बोनस आयो 10% बोनस आइसकेपछि चाहिँ तपाईँको मूल्य समायोजन भएर 463 मा आयो तपाईँको वेट एभरेज गर्दाखेरि चाहिँ 463 रुपियाँ पर्न गयो होइन 463 पर्न गयो तर तपाईँको यहाँनिर 463 नभएर फेरि मूल्य तपाईँको घट्दाखेरि 430 तिर आउँदा फेरि तपाईँले 100 किता लिनुभएको थियो भने तपाईँको वर्क गर्दा चाहिँ कति आयो 427 भयो त्यस पछाडि तपाईँले एक दिन बढ्दाखेरि चाहिँ तपाईँले लिनुभयो भने त यदि तपाईँले 450 पुग्यो एक दिन चाहिँ कुनै दिन बढेर चाहिँ 450 पुग्यो भने तपाईँले यहाँनिर पुग्दा त तपाईँले 220 किता त बेच्न सक्नुहुन्छ नि त अब तपाईँले 427 मा किनेको कुरा 450 मा त बेच्न सक्नुहुन्छ भनेपछि तपाईँको नाफा कति देखिने भयो त मानौँ यहाँ 30 थियो भने पनि 430 थियो भने पनि 20 रुपियाँ त तपाईँलाई नाफा हुने भयो 20 × 220 किता चाहिँ तपाईँलाई नाफा हुन्छ हो यसरी चाहिँ तपाईँले मूल्य चाहिँ आफ्नो मूल्यलाई तल पार्नको लागि घटाउनको लागि चाहिँ यसले एकदमै ठुलो मद्दत गर्दछ त्यसैको लागि चाहिँ तपाईँलाई यो किता भन्दा पनि यो मूल्य चाहिँ समायोजन भएपछि पनि सेयरको भाउ घटेपछि फाइदा हुने कारण भनेको त्यो है त जसले हाई मूल्य हालेर लिनुभएको थियो उहाँलाई चाहिँ समायोजन पछि पनि घट्यो भने चाहिँ उहाँले लिनुभयो भने उहाँहरूले किनेको इन्भेस्टको मूल्य चाहिँ वर्क गर्दा एकदमै तल आउन जान्छ त्यसैले उहाँहरूलाई चाहिँ त्यहाँबाट फाइदा हुन्छ अर्को हेरौँ नवीन बोहराजीले लेख्नु भएको छ कमेन्ट गर्नुभएको छ 100% बोनस सेयर दिँदा कति % प्राइस एडजस्टमेन्ट हुन्छ भन्नुभएको छ ठ्याक्कै आधा हुन्छ 100% दियो भने होइन जति अन्तिम बजारको मूल्य छ त्यो अपनमा 1 प्लस बोनस सेयरको पर्सेन्ट गर्नुहोस् ठ्याक्कै चाहिँ मूल्य आउँछ है त ठ्याक्कै आधा हुन जान्छ 500 छ भने 250 हुन्छ 100 छ भने 50 मा जान्छ है त यो चाहिँ सजिलो प्रश्न प्रकाश डागीले कमेन्ट गर्नुभएको छ साइन्डेसुङ्गाको 76 लेख्नु भएको रहेछ को ट्याक्स तिर्नुपर्ने तर मैले साइनको वेबबाट लिस्ट पाउन सकिनँ के गर्नुपर्ने होला साइनको वेबबाट लिस्ट पाउन सक्नु भएन होइन ओके उहाँको प्रश्नको उत्तर अब हेर्नु त सबैभन्दा पहिले त तपाईँले साइन्डेसुङ्गा ब्याङ्कको चाहिँ वेबसाइट खोल्नु होला यहाँनिर srdb.com.nb खोल्नु होला त्यस पछाडि चाहिँ तपाईँले यहाँबाट लिस्ट पाउन सकिनँ भनेर भन्नुभएको रहेछ म तपाईँलाई यसको लिस्ट चाहिँ देखाउनेछु यहाँबाट है त हेरौँ है त यो खोलेपछि तपाईँ साइन्डेसुङ्गा वेबसाइट खोल्छ र यो वेबसाइटमा चाहिँ तपाईँले प्रेस रुम भन्ने चाहिँ यहाँ भेट्नुहुन्छ प्रेस रुम भित्र चाहिँ यहाँनिर जेनरल नोटिस भन्ने छ तपाईँ यहाँ जेनरल नोटिसमा जानु होला है त जेनरल नोटिसमा गइसकेपछि चाहिँ तपाईँको यहाँनिर तलपट्टि 76-77 को भन्नुभएको छ होइन 76-77 लेख्नु 78 लेख्नु भएको छ तर 76-77 को बोनस चाहिँ अब 76-77 को बोनसको हो भने चाहिँ तपाईँले यो बोनस ट्याक्स फिस्कल इयर 2076-77 मा क्लिक गर्नु होला यहाँनिर क्लिक गरिसकेपछि चाहिँ यस्तो खालको चाहिँ तपाईँको विन्डोमा खुलेको देखिन्छ मोबाइलबाट पनि मिल्छ है मोबाइलमा पनि सेम है गुगल क्रोमबाट खोल्न सक्नुहुन्छ त्यसपछि यहाँनिर बोनस ट्याक्स फिस्कल इयर 2076-77 भनेर छ यसमा क्लिक गर्नु भएपछि तपाईँको यस्तो खालको खुल्छ अब यहाँनिर चाहिँ तपाईँले साइन्डेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको सेयर भएका व्यक्तिहरूको यहाँनिर सबै डिटेलहरू यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ भेषराज पाण्डेको बिओआइडी नम्बर प्रोमोटर सेयरको कति % ट्याक्स बुझाउनु कति ट्याक्स बुझाउनु पर्ने हो सबै यहाँनिर मूल्य छ तपाईँको कतिजना सेयर धनी हुनुहुन्छ उहाँहरूले बुझाउनु पर्ने मूल्य चाहिँ यहाँनिर तोकिएको छ है त यसरी चाहिँ कति 31 रुपियाँ छ 260 छ यसरी चाहिँ तपाईँले यहाँबाट लिस्ट खोज्न सक्नुहुन्छ है आफ्नो नामको लिस्ट खोज्न सक्नुहुन्छ कन्ट्रोल एफ हानेर अर्थात् मोबाइलबाट पनि मिल्छ जस्तो कुनै नाम हान्ने हो भने जस्तो दीपक हान्ने हो भने DIPAK भनेर हान्नुभयो भने यसरी दीपक चौलागाई होइन अब दीपक नाम भएको जस्तै देखिन्छ है त तपाईँले यसरी चाहिँ तपाईँले यहाँबाट लिस्ट खोज्न सक्नुहुन्छ यो चाहिँ साइन्डेसुङ्गाको तपाईँले कसरी खोज्ने भन्नुभएको थियो अर्को चाहिँ तपाईँको अर्को त्यसको बोनसको चाहिँ कति के कसरी बुझाउने कहाँ गएर बुझाउने भन्ने विषयमा चाहिँ त्यही तलपट्टि फेरि अर्को नोटिस छ त्यो नोटिस हेर्नुभयो भने तपाईँले कसरी बुझाउने भन्ने पनि तपाईँलाई डिटेल रहेको छ यहाँनिर 76-77 को बोनसको है त यहाँनिर यसमा क्लिक गर्नु होला बोनस नोटिस भनेको छ त्यस पछाडि चाहिँ
सेम अघिको जस्तै खोल्छु यहाँनिर यसरी साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क बोनस सेयर हिताग्राही खातामा जम्मा गरेको तथा सेयर अभौतिकीकरण गर्ने बारेको सूचना भनेको छ। तपाईँले यहाँ ट्याक्स बुझाउने चाहिँ कहाँ हो, के नाममा जम्मा गर्ने भनेर यहाँनिर यसरी रहेको छ। यहाँको जस्ताको तस्तै चाहिँ नाम, खाता नम्बर र यो ब्याङ्कको नाम चाहिँ कनेक्ट आइपिएस वा तपाईँको मोबाइल ब्याङ्किङ लगायतका विभिन्न कुराहरूबाट चाहिँ तपाईँले यसको चाहिँ तपाईँको कर जति रहेको छ त्यति चाहिँ बुझाउन सक्नुहुन्छ है त। ओके, प्रकाश डागीजीको कमेन्ट पनि सकियो। ओके, थ्याङ्क्स फर वाचिङ। आजको लागि चाहिँ तपाईँको प्रश्न उत्तर यति नै। थ्याङ्क्स फर वाचिङ। भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद छ। लक्ष्मीइन्फो नेपाल युट्युब च्यानललाई माया गर्नु होला, लाइक शेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकन थिच्नु होला भन्दै यो भिडियोबाट भने बिताउन चाहन्छु। तपाईँको पनि कुनै सुझाव सल्लाह प्रतिक्रिया केही जिज्ञासा छ भने कमेन्ट राख्न सक्नुहुन्छ।